राजा वीरेन्द्र सहित उनको परिवारको वंशनाश भएको आज 20 वर्ष भएको छ। विश्वलाई नै स्तब्ध बनाउने गरी भएको यो हत्याकाण्ड नेपालको इतिहासमा सबैभन्दा क्रूर दरबार हत्याकाण्डको रूपमा परिचित छ। रहस्यमय ढङ्गबाट 25,000 सेनाको सुरक्षा घेराभित्र गराइएको यो हत्याकाण्ड पछाडि आखिर कसको हात थियो र किन हत्या नै भयो भन्ने जिज्ञासा आज पनि जनमानसमा रहस्यमय छ। दरबार हत्याकाण्डको कडीलाई एकपछि अर्को जोडेर सत्यको नजिक पुग्ने प्रयत्न गर्दा विदेशी गुप्तचर एजेन्सी भारतीय गुप्तचर संस्था र अमेरिकी गुप्तचर संस्था CIA को जोइन्ट अपरेसन थियो भन्ने अनुमान लगाउन सकिन्छ। राजा वीरेन्द्रको वंशविनाश नगरेसम्म नेपालबाट राज संस्था फ्याल्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भूराजनीतिकै कारण यो हत्याकाण्ड गराइएको थियो भन्ने कुरा पछिल्ला नेपालका राजनैतिक घटनाक्रम र विदेशी हस्तक्षेपले प्रष्ट हुन्छ। दरबार हत्याकाण्ड नजिकबाट देख्ने प्रत्यक्षदर्शीले हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले नै गरेको बताउँछन्। तर तत्कालीन युवराज दिपेन्द्रले आफ्ना आमा बुबासहित सम्पूर्ण परिवार नै नाश हुने गरी हत्याकाण्ड किन गरे? दिपेन्द्रलाई प्रेम जालमा फसाएर उत्तेजित औषधिको सेवन गराएर र CIA ले हत्याकाण्ड गराइएको राजदरबारमा काम गरेका अधिकारीहरू बताउँछन्। यसमा तत्कालीन शाही नेपाली सेनाका प्रधान सेनापति उज्जवल शमशेर राणा, तत्कालीन सैनिक सचिव विवेक विक्रम शाह, ADC राजु कार्की र गजेन्द्र बोहराको प्रत्यक्ष संलग्नता रहेको हुन सक्छ। उल्लेखित व्यक्तिहरूको कुनै न कुनै रूपले विदेशी गुप्तचर एजेन्सीसँग प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अनुमान लगाउन सकिन्छ। तत्कालीन प्रधान सेनापति उज्जवल शमशेर राणाले त दरबार हत्याकाण्ड हुँदा दरबारको सुरक्षा सेनाको नभएको गैर जिम्मेवार जवाफ दिनुले दरबारको सुरक्षा जिम्मा कसको थियो भन्ने प्रश्न उब्जिएको छ, जसको सूक्ष्म अनुसन्धान आजसम्म हुन नसक्नु आफैमा आश्चर्यजनक हो। किन भयो हत्याकाण्ड? नेपालको राजनीतिक र अर्थतन्त्रमा विदेशी हस्तक्षेप अनवरत रूपमा रहँदै आएको छ। खास गरी भारत, अमेरिका, चीनको स्वार्थ नेपाल मामिलामा सधैँ जोडिने गरेको छ। अन्तर्राष्ट्रिय जासुसी क्रियाकलाप पनि केही समयदेखि नेपाल मामिलामा गाँसिएर आएको छ। जहाँसम्म राजपरिवारको हत्याकाण्ड सवाल छ, त्यो षड्यन्त्र 2007 सालदेखिकै निरन्तरता हो। नेपाली काङ्ग्रेसलाई प्रयोग गरी 2028 सालमा राजा महेन्द्रको जनकपुरमा हत्या गर्ने प्रयास भएको थियो। त्यसपछि पनि राजा महेन्द्रलाई विष सेवन गराएर राणाहरूले हत्या गर्ने षड्यन्त्र नगरेका होइनन्। तर यो घटनालाई तत्कालीन अवस्थामा दबाइयो। पछि 2032 सालमा विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गरी हत्याको प्रयास गरियो। त्यस बखत पनि राजनैतिक दलहरू कुनै न कुनै विदेशी शक्तिबाट परिचालित थिए, जो विद्यमान कायम छ। त्यसैको निरन्तरताको कडी दरबार हत्याकाण्ड राजसंस्था फ्याक्नका लागि गरिएको दरबारीयहरूको अड्कल अझै पनि कायम छ। राजा वीरेन्द्रको हत्याको योजना 2044 सालमै भारतको साउथ ब्लकमा RAले बनाउँदै आएको थियो। दरबार हत्याकाण्डको वास्तविकतालाई खोतल्ने हो भने इतिहासका घटनाक्रमसँग जोडेर हेर्नुपर्छ। 2045 सालमा भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमणमा आउँदा पशुपति दर्शनको इच्छा व्यक्त गरे। राजीव गान्धी मुस्लिम र सोनिया क्रिस्चियन भएका कारण हिन्दूलाई मात्र प्रवेश दिने पशुपतिनाथमा प्रवेश पाउन गान्धीले भारतीय दूतावास मार्फत दरबारमा कुरा राख्दा पशुपति हिन्दूको लागि मात्र भएकाले मूल भट्टलाई सोधेर मात्र गर्नुपर्ने हुकुम राजा वीरेन्द्रबाट भएको थियो। मूल भट्टले पनि राजीव र सोनियालाई दर्शन गर्न नमिल्ने जनाउ दिएपछि राजीव गान्धी र राजा वीरेन्द्र बीच कूटनैतिक र व्यक्तिगत रूपमा तिक्तता छाएको थियो। यो व्यक्तिगत टकराव सार्क शिखर सम्मेलन पाकिस्तानमा सतहमै देखियो।
2045 सालमा राजा वीरेन्द्र र राजीव गान्धी बीचको कूटनैतिक र व्यक्तिगत टकराव यसरी बढ्यो कि भारतले नेपाललाई वाणिज्य सन्धि नवीकरण नगरेर नाकाबन्दी गर्यो। दैनिक उपभोग्य वस्तु र पेट्रोलियम पदार्थ आयातमा रोक लगायो। यसले दुई देशबीच तनाव झन बढ्दै गयो। फलस्वरूप नेपालमा प्रतिबन्धित राजनैतिक दलहरूलाई भारतीय गुप्तचर संस्था RAW मार्फत राजसंस्था विरुद्ध उपयोग गर्दै 2046 सालको जनआन्दोलनको उठान गरियो। तर राजसंस्था हटाउने प्रयास भने तत्कालीन अवस्थामा शाही नेपाली सेना राजाप्रति वफादार भएका कारण असफल रह्यो। राजा वीरेन्द्रले भारतसँग झुक्नुभन्दा जनतासँग झुक्न ठिक सम्झेर प्रजातन्त्रको घोषणा गर्नु नै नेपालमा अस्थिर राजनीति, असुरक्षा र चौतर्फी घेराबन्दी सुरु भयो। पछिल्लो समय तत्कालीन प्रधान सेनापति उज्जवल शमशेर राणालाई CIA ले खरिद गरेको आरोप पनि लगाइयो। त्यसो त दरबार हत्याकाण्डपछि रुक्मागत कटुवाललाई RAWले आफ्नो पन्जामा पारेको अर्को आरोप झनै सेलाएको छैन। तत्कालीन राजा ज्ञानेन्द्रलाई कटुवालले साथ दिएका कारण राजसंस्था समाप्त भएको कुरा राजनीतिक वृत्तमा सुन्न पाइन्छ। प्रजातन्त्रका नाममा राजनीतिक दल र नेताहरू बदनाम हुँदै जानु, राजा वीरेन्द्र लोकप्रिय हुनु गान्धी परिवारका लागि टाउको दुखाइ बन्दै गएको थियो। उता छिमेकी मुलुक श्रीलङ्कामा राजीव गान्धीले भारतीय सेना प्रवेश गराएर तामिलहरूको हत्या गराएका थिए। तामिलहरू त्यसको बदला लिन चाहन्थे। 2045 साल अन्तिममा तामिलहरूले गान्धीको आत्मघाती बम प्रयोग गरेर हत्या गरे। हत्याको छानबिनमा गरेको भारतीय गुप्तचर संस्था RAWले जनै आयोग गठन गरेर छानबिन सुरु गर्यो। जनै आयोगले राजा वीरेन्द्र र राजीव गान्धी बीच बिग्रिएको सम्बन्धलाई लिएर रानी ऐश्वर्या मार्फत आफ्ना भाइ उदय शमशेर राणा मार्फत लिटेका नेता प्रभाकरलाई गान्धी हत्याका लागि अरबौं रकम खर्चिएको तत्कालीन रिपोर्टले खुलाएको बताए। त्यस बखत आलोक जोशी RAWका नेपाल स्टेसन चिफ थिए। उक्त गुप्तचरी अपरेसनको नाम अपरेसन बाज राखियो, जसको सुईको चिनिया गुप्तचर अधिकारीहरूले बहाउ सम्मेलनमा राजा वीरेन्द्रलाई दिएका थिए। तर वीरेन्द्रले दरबारभित्र 25,000 फौजका बीच कसरी गराउन सक्छ? सेना आफूप्रति वफादार रहेको विश्वास गरे। त्यही पशुपति शमशेर राणाकी छोरी दिव्यानीलाई RAWले प्रयोग गर्ला र यत्रो घटना होला भन्ने कल्पना समेत गरेका थिएनन् वीरेन्द्रले। सैनिक सुरक्षा घेराभित्र राजपरिवारको हत्या गर्नु सामान्य कुरा थिएन। त्यसैले विदेशी गुप्तचर संस्था CIA र RAWले इन्टेलिजेन्ट अपरेसन चलाउन दरबारभित्र परिवारकै सदस्यलाई उपयोगको नीति अपनाउन थालेको राजनीतिक विश्लेषकहरू बताउँछन्। प्रेममा पागल भएका दिपेन्द्रलाई उत्तेजित नशाको औषधि खुवाउन थालिसकिएको थियो। यसमा दिपेन्द्रका ADC राजु कार्कीले साथ दिएको बताइन्छ। दरबार त्यस बखत दिपेन्द्रभन्दा 4 वर्ष जेठी दिव्यानी, त्यो पनि श्री 3का खलकसँग विवाह गर्न दिने पक्षमा थिएन। अत्याधिक रक्सी सेवन, लागु औषध, हिरोइन र चरेसको कुलतमा फसिसकेका दिपेन्द्रमा दिव्यानीसँग विवाह नहुने भन्ने धारणाले डिप्रेसनमा थिए। त्यही डिप्रेसनको फाइदा विदेशी गुप्तचर एजेन्सीले उठाएको हो त, जसको परिणाम दरबार हत्याकाण्ड भएको मान्न मिल्ला यो रहस्यको विषय बनेको छ। दिपेन्द्र राजा बन्ने लालसामा ADC राजु कार्कीको कुपण्डोल स्थित निवास दिपेन्द्र र दिव्यानीका लागि खुल्ला छाडिएको बताइन्छ। ADC राजु कार्कीले केका लागि यस्ता क्रियाकलापहरू गर्दै आएका थिए यो पनि खोजीको विषय बनेको छ। दरबार हत्याकाण्ड हुनु अघिल्लो दिन उनी विदामा बसेर अमेरिका जाने तयारीमा थिए। पछि उनी अमेरिका नै भासिए। यता भारतीय गुप्तचर संस्था RAWको एजेन्टको रूपमा काम गरिरहेकी आरोप लागेकी दिव्यानी राणा दरबार प्रवेश गरिसकेकी थिइन्। यसको फाइदा उठाउँदै मिसनबाजका लागि कवच अपरेसनमा बसेका RAWका अधिकारी शिवानन्द बाबाको नक्सालस्थित डेरामा पुर्याएर उत्तेजित औषधि दरबारभित्र पसेपछि खान भनियो। त्यति मात्र होइन, तान्त्रिक वेशभूषामा बसेका शिवानन्दको एउटा बाजको नङ्गा दिपेन्द्रको गालामा झुन्ड्याएर दिव्यानीसँग विवाह हुने ग्यारेन्टी गरिदिए। नेपालमा दुई छिमेकी मुलुक चीन र भारतमा बढ्दो आर्थिक गतिविधिमाथि निगरानी राख्न CIAले आफ्नो उपस्थिति फराकिलो बनाउँदै लगेको विज्ञहरू बताउँछन्। त्यसो त अस्थिर राजनीतिक, कमजोर आर्थिक अवस्था, खुल्ला सिमाना, नाजुक सुरक्षा संयन्त्रका कारण नेपालमा
अन्तर्राष्ट्रिय मुस्लिम आतंकवादी सङ्गठन आइएसलाई भारत विरुद्ध र तिब्बती विद्रोहीहरूलाई चीन विरुद्ध दरबार हत्याकाण्ड पछाडिका 14 वर्षमा व्यापक सञ्जाल बनाएको बुझिन्छ। अझै पनि आम नेपाली नागरिकले तत्कालीन सभामुख तारानाथ राणाभाटले बुझाएको दरबार हत्याकाण्डको प्रतिवेदनमा चित्त बुझाउन सकेका छैनन्।